त्यो पहिल्यै म यो सरकारमा काङ्ग्रेसको सहभागिताबाट नै विषयमा प्रवेश गर्न चाहेँ यो मन्त्रीमण्डल विस्तारलाई लिएर यहाँको पार्टीभित्र अलिकति असन्तुष्टि देखिएको छ भनेर बाहिर चर्चामा आएको छ केमा असन्तुष्टि हो खासमा मतलब मन्त्रीमण्डल पूर्ण रूपमा विस्तार भइसकेको छैन अब पार्टीभित्र आन्तरिक शक्ति सन्तुलन मिलाउने विषयदेखि लिएर अब आकाङ्क्षीहरूको व्यवस्थापन गर्ने अब यो कुरा यस्तो सन्दर्भमा हुन्छ नै अब यो पूर्ण ढङ्गबाट सबैको व्यवस्थापन गर्ने विषय चाहिँ जटिल नै हुन्छ त्यसैले केही जटिलताहरू छन् केही विषयहरू आन्तरिक रूपमा नमिलेको अवस्था पनि हुनसक्छ त्यस कारणले खास गरी अब सरकारमा काङ्ग्रेस पार्टीको तर्फबाट क कसलाई पठाउने भन्ने सन्दर्भमा जान चाहनेहरू धेरै हुनुहुन्छ त्यसको व्यवस्थापन पूर्ण रूपमा चाहिँ भइसकेको छैन अब नेतृत्वले अब सबैसँग छलफल गरेर त्यसलाई टुङ्ग्याउने प्रक्रियामै छ अब ढिलो भएको कुरा मैले ढाकेर हुँदैन त्यो सत्य भनिसकेको छ त्यसैले अब धेरै ढिलो नहोला सम्मानजनक सहभागिता चाहिन्छ भनेर अर्को खेमाले भनिरहँदाखेरि त्यो सम्मानजनक सहभागिता भनेको कति हो भन्ने चाहिँ सङ्ख्यामै एकिन नहुँदाखेरि चाहिँ मन्त्रीमण्डल विस्तारमा अलिक समस्या भयो भनेर भन्छन् मतलब हाम्रो आन्तरिक व्यवस्थापन व्यवस्थापनका विषयहरू यस्तै हुन्छन् सहभागिता खोज्ने होइन अब केही प्रतिशत खोज्ने होइन अब त्यसैले त्यो नेतृत्वले समेट्ने विषयसँग जोडिएका सन्दर्भहरू हुन् त्यसैले अब त्यसमा चाहिँ उपस्थिति सुरक्षित हुनु पऱ्यो चाहिँ अथवा प्रतिनिधित्व बढी हुनु पऱ्यो हु। अब एउटा पार्टीभित्र विभिन्न गुटहरू हुन्छन् होइन ती विभिन्न गुटहरूको प्रतिनिधित्वको सवालसँग यो विषय गुट छ भन्ने कुरा स्विकार्नु होइन त्यो मैले नस्वीकारेर त्यो अरूले पत्याउनु पऱ्यो नि त्यो त सत्य कुरा नै हो त्यसैले यो चाहिँ हाम्रो अभ्यास नै यो ढङ्गबाट अगाडि बढिरहेको छ कुन गुटलाई कति प्रतिशत दिने कसरी प्रतिनिधित्व गराउने भन्ने सन्दर्भमा यी विषयहरू जोडिएकै छन् त्यसैले त्यो सन्तुलन मिलाएर अगाडि बढ्ने कुरा नै नेतृत्वको क्षमता हो जस्तो मलाई लाग्छ जस्तो अघि यहाँले कुराकानी गर्नुभयो कि कसरी चाहिँ मिलाउने भन्ने कुरामा चाहिँ छलफल जुन हुनुपर्ने थियो नि पार्टीको तपाईँहरूको त विभिन्न तह छ औपचारिक फोरमहरू पनि हुन्छन् पार्टीका त्यहाँ चाहिँ छलफल नहुने अनि नेता नेता बिच मात्रै यस्ता खालको विषयले वा प्रसङ्गले नु� चाहिँ छलफलको रूप लिँदाखेरि कतै घाटा लाग्छ भन्ने लाग्दैन लाग्दै मतलब यी सबै कुरा विधिले निर्धारण गर्ने विषय हो तर हामीहरू केमा रमाउँछौँ भने व्यक्ति व्यक्तिलाई चाहिँ व्यवस्थापन गर्ने व्यक्तिलाई चाहिँ जोडेर सहमति खोज्ने त्यो हाम्रो पुरानो अभ्यास जस्तो भएको छ अब पार्टीभित्र चाहिँ शक्ति केन्द्रहरू छन् तिनका नेताहरूसँग कुरा गरेर कुरा मिलाउने तिनले नै आफ्नो चाहिँ गुटलाई व्यवस्थापन गर्छन् भन्ने यस्तो खालको अभ्यासलाई चाहिँ हामीले विकसित गरिरहेको स्थिति छ पार्टीको विधानले जे निर्दिष्ट गरेको छ संसदीय दलको विधानले जे निर्दिष्ट गरेको छ अथवा संविधानले जे निर्दिष्ट गरेको छ त्यसको आधारमा विधिवत रूपमा टुङ्ग्याउने भन्दा चाहिँ हामीले इन्फर्मल्ली गुडको रिप्रेजेन्टेटिभलाई प्रतिनिधित्वलाई चाहिँ फेस गर्ने त्यो गुटको प्रतिनिधित्वको आधारमा चाहिँ टुङ्ग्याउने यो अलिअलि इन्फर्मल्ली आ... तपाईँलाई के लाग्छ त यो आफ्नो गुटका मन्त्रीहरू बढीभन्दा बढी बनाउने भनेर जुन रसाकसी भएको छ नि यो के कारणले गर्दाखेरि आफू शक्तिमान हुनका लागि मात्रै हो यो कुरा मलाई यो त सर्भिस डेलिभरी पनि गर्नु सकिन्छ भन्ने हिसाब हो होइन मतलब त्यो त चाहिँ काम गर्ने हुटुटी भएका मान्छे नै जान चाहने हो होइन अब त्यसको चाहिँ मकसद चाहिँ हामीले बाहिर भन्न सक्ने कुरा हुनुपर्ने चाहिँ त्यस्तो हो त्यहाँ गएर काम गर्ने हुटुटी भएका व्यक्तिहरू आकाङ्क्षा पार्लियामेन्टको मेम्बर भइसकेपछि चाहिँ मन्त्री परिषदको सदस्य भएर देशका निम्ति केही काम गरौँ भन्ने हुठुटी भएरै त्यो आकाङ्क्षा हुने हो होइन त्यस कारणले त्यो आकाङ्क्षा हुनेको सङ्ख्या पनि धेरै हुन्छ होइन पार्टी फेरि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी अथवा यो गठबन्धनको सबभन्दा बढी सङ्ख्या कङ्ग्रेसको भएको कारणले मन्त्रीका आकाङ्क्षीहरू पनि धेरै हुनुहुन्छ आकाङ्क्षाका कुराकानी गर्दाखेरि तपाईँ पनि मन्त्रीको आकाङ्क्षी अथवा तपाईँ पनि मन्त्री बन्ने चर्चा छ यो पार्टीभित्र चाहिँ संस्थापनभन्दा बाहिर रहेको व्यक्तिलाई मन्त्री बन्न कति सजिलो अथवा कति अप्ठ्यारो के हुने रहेछ अनि मतलब मैले भनेको बा, छु मौका प्राप्त भयो भने म जान चाहन्छु भन्ने आफ्नो इच्छा मैले प्रकट गरेको छु अब त्यो मेरो इच्छाले मात्रै हुने विषय पनि होइन अब मैले भने नि अब संस्थापनको पक्षमा अथवा विपक्षमा जहाँ भए पनि मन्त्री हुने कुरा धेरै सजिलो छैन धेरैजना आकाङ्क्षी भएको कारणले सबै चाहिँ जनताबाट निर्वाचित भएर आएका प्रतिनिधि सभाका सदस्य सदस्यमध्येबाट छनौट गर्नुपर्ने भएको कारणले अब त्यसमा तपाईँले अघि सुरुमै भन्नुभएको जस्तो गुटगत प्रतिनिधित्व गराउने त्यसमा चाहिँ सङ्ख्या चाहिँ अधिकतम लिने र आफू पर्ने ढङ्गबाट सबैले अभ्यास गरिरहेको स्थिति छ नेतृत्वले चाहिँ पार्टीभित्र एक खालको सहमति निर्माण गरेर अब कसको के क्षमता हो यो त नेतृत्वले आफूभित्रका क्षमता त तपाईँले पुष्टि गरिसक्नुभयो नि विद्यार्थी सङ्गठनको तपाईँ अध्यक्ष हुनुभयो पार्टीको केन्द्रीय सदस्य सा हुनुहुन्छ सा, सा सांसद हुनुहुन्छ अब कति क्षमता पुष्टि गर्ने अनि मतलब त्यो कुरा पनि नेतृत्वले नै मूल्याङ्कन गर्ने विषय हो यसको आधार चाहिँ यो गुटको प्रतिनिधित्व गर्ने मात्रै होइन कसको के क्षमता छ कसले गएर डेलिभर गर्न सक्छ चाहिँ आजको अवस्थामा चाहिँ सरकारमा प्रतिनिधित्व गरेर पार्टीलाई कसले लोकप्रिय बनाउन सक्छ आम जनताका समस्याहरूलाई हल गर्ने सवालमा कसले बढी योगदान गर्न सक्छ त्यसको आधारमा चाहिँ छनौट गरिनुपर्छ अब यो कुनै एकदमै अमूर्त कुरा गरेर तपाईँको पार्टीमा चाहिँ मन्त्री छान्ने मापदण्ड भनेको त्यस्तो केही हुन्न होइन मापदण्ड नेतृत्वले अथवा चाहिँ हाम्रो पार्टीले नै बनाउनुपर्छ होइन अब हाम्रो पार्टीले कार्य सम्पादन समितिले केही मापदण्डहरू बनाएको आएको स्थिति छ त्यो मापदण्डभित्र बसेर मन्त्री छनौट गर्ने एउटा विषय भयो अर्को विषय नलेखिएको अथवा प्रयोगमा ल्याइएको खास मा मापदण्ड त गुटगत प्रतिनिधित्व नै भयो होइन तर अब को कति को नेतासँग को मान्छे कति नजिक छ भन्ने मतलब प्रमुख हो भन्ने खोज्नु मतलब त्यो त्यो विश्वासको विषयलाई पनि अहिलेको अभ्यासमा मुख्य आधार बनाइएकै छ काङ्ग्रेसमा मात्रै होइन त्यो सबैतिर त्यस्तो भएको स्थिति छ त्यसैले यसलाई अरू ढङ्गले चाहिँ हेर्ने अथवा कोसँग क्षमता छ र कसले डेलिभर गर्न सक्छ योग्यता क्षमताको आधारमा मापन हुने विषयभन्दा चाहिँ निकटताकै आधारमा मापन हुने स्थिति बनेको छ